यो वर्षको तिहारलाई तेइस लाख पच्चिस हजार स्वदेशी माला खपत हुने पुष्प व्यवसायीहरूले बताएका छन् तिहारका लागि बिस लाख सयपत्री तिन लाख मखमली र गोदावरीको पच्चिस हजार थानसम्मको मालाहरू खपत हुने गरेको फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ कोभिडमा घटेको फुलको मागमा वृद्धि भएको छ नेपाल नब्बेदेखि एकानब्बे प्रतिशतसम्म तिहारको फुलमा आत्मनिर्भर छ माग अनुसार अपुग हुने करिब तिन लाख थान माला भारतबाट आयात हुने बताइएको छ व्यापारीहरूले भारतबाट पनि माला आयात गर्ने गरेका छन् तर गत वर्ष भारतबाट आयात भएको माला खपत नभएर फाल्नु समेत परेको थियो यो वर्ष तिहारका लागि खपत हुने फुलको उत्पादन दसदेखि बिस प्रतिशत फुलको बढेको पनि एसोसिएसनले जनाएको छ भारतीय फुलको आयात रोक्न गरेको आग्रह समेत सरकारले नसुनेको एसोसिएसनको भनाइ छ आर्थिक वर्ष दुई हजार अठहत्तर उना असीमा नेपालले छत्तिस करोड पाँच लाख रुपियाँ बराबरको पुष्प तथा पुष्पजन्य वस्तुको आयात गरेको थियो नेपालमा पुष्प व्यवसायमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा त्रिचालिस हजार पाँच सयभन्दा बढी जनशक्तिहरू रोजगार र आश्रित छन्